ट्रान्सपोर्टेसन अफ ग्यासेस टपिक तलै एउटा मेजर टपिक छ द्याट यु निड टु नो, भेरी इम्पोर्टेन्ट, एन्ड द्याट इज अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ। यदि बुक पल्टाएर तिमीले अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ हेऱ्यौ भने कन्फ्युजनमाथि कन्फ्युजन हुन्छ कि यो कर्भ किन यस्तो छ, के हो, एक्स एक्सिसमा देखाएको वाइ एक्सिसमा के हो, मिन्स इन्टरप्रेट गर्न धेरै गाह्रो पर्छ। तर यदि तिमीले एक्स एक्सिसमा के हो त्यो बुझ्यौ र वाइ एक्सिसमा के हो त्यो बुझ्यौ भने त्यो कर्भ अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ तिमीले बुक नहेरेर आफै कोड्न सक्छौ। त्यसैले पहिला म कर्भको इन्टरप्रिटेसन दिन्छु, अनि त्यो इन्टरप्रिटेसन युज गरेर कर्भ नहेरेर आफै हामी कर्भ ड्र गर्न गइरहेका छौँ। अलराइट। त्यसको लागि केही कन्सेप्टहरू। 100 ml of blood contains 20 ml of oxygen. Okay? Similarly, 100 ml of blood contains 15 gram of hemoglobin. Okay? दुवैले कम्बाइन गर्यो भने 15 gram of hemoglobin contains 20 ml of oxygen. However, यो कुन अवस्थामा हो? यो त्यो अवस्थामा हो when hemoglobin is 100% saturated. केमा देखिन्छ यो? अक्सिजनेटेड ब्लडमा देखिन्छ। अक्सिजनेटेड ब्लडमा हामीले ट्रान्सपोर्टेसनमा हेरेका थियौँ कि यहाँ जुन अक्सिजनेटेड ब्लड बगिरहेको छ त्यसमा पार्शियल प्रेसर अफ अक्सिजन 98 अथवा 100 mm अफ एचजी छ, राइट? यो अवस्थामा 100 ml अफ ब्लडमा 15 ग्राम हिमोग्लोबिन हुन्छ जोसँग 20 ml अक्सिजन हुन्छ, अथवा 100 ml अफ ब्लडसँग 20 ml अक्सिजन हुन्छ। कुन केसमा? जब ब्लड अक्सिजनेटेड छ, र जब ब्लड अक्सिजनेटेड हुन्छ त्यो केसमा हिमोग्लोबिन 100% स्याचुरेटेड हुन्छ। भन्नाले के? भन्नाले यो तिम्रो हिमोग्लोबिन जुन छ त्यससँग एउटा मोलिक्युल अफ हिमोग्लोबिनसँग क्यापेसिटी रहन्छ 4वटा अक्सिजन हिमोग्लोबिनसँग चारवटा अक्सिजनसँग कम्बाइन गर्ने। सो जब एउटा हिमोग्लोबिन 4वटा अक्सिजनसँग कम्बाइन्ड रहन्छ, एट द्याट टाइम दिस हिमोग्लोबिन इज सेड टु बी 100% saturated. At this time, 15 gram of this 100% saturated hemoglobin contains 20 ml of oxygen. जुन कहाँ देखिन्छ? ऑक्सीजनेटेड ब्लडमा। कब? जब ऑक्सीजनेटेड ब्लडमा पार्शियल प्रेसर अफ ऑक्सीजन इज अराउंड 100 mm of Hg। बुझ्यो? एकचोटि रिभिजन गरिदिँदैछु, सुन। सो हामी हेर्न गइरहेका छौँ अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ। तर कर्भ हामी नहेरेर, किताब नहेरेर ड्र गर्न गइरहेको छौँ पहिला बाई अन्डरस्ट्यान्डिङ द इन्टरप्रिटेसन अफ द कर्भ। सुरुको कन्सेप्ट यो रहेको छ, 100 ml अफ ब्लडमा 20 ml अक्सिजन हुन्छ। 100 ml ब्लडमा 15 ग्राम हिमोग्लोबिन हुन्छ। भन्नाले 15 ग्राम हिमोग्लोबिनमा 20 ml अक्सिजन हुन्छ। तर यो के हरेक अवस्थामा? नाइ। तब जब हिमोग्लोबिन 100% स्याचुरेटेड हुन्छ। भन्नाले एउटा हिमोग्लोबिनसँग क्षमता हुन्छ 4वटा अक्सिजनसँग बाइन्ड गर्न सक्ने, राइट? जब एउटा हिमोग्लोबिन साँच्चीकै 4को 4वटै अक्सिजनसँग बाउन्ड रहन्छ, एट द्याट टाइम दिस हिमोग्लोबिन इज सेड टु बी 100% स्याचुरेटेड, एन्ड एट द्याट टाइम 100 ml अफ ब्लडमा 20 ml अफ अक्सिजन प्रेजेन्ट हुन्छ। हिमोग्लोबिन 100% स्याचुरेटेड कब हुन्छ? जब अक्सिजन टन्नै हुन्छ ब्लडमा। अक्सिजन टन्नै कुन ब्लडमा हुन्छ? अक्सिजनेटेड ब्लडमा हुन्छ, जहाँ पार्शियल प्रेसर अफ अक्सिजन कति हुन्छ? 100 mm अफ Hg हुन्छ। ओके, अब कुरा यस्तो छ, डिफ्रेन्ट कन्डिसनमा मानौ
डिअक्सिजनेटेड ब्लड भयो। डिअक्सिजनेटेड ब्लडले के गर्छ, अक्सिजनेटेड ब्लडबाट डिअक्सिजनेटेड ब्लड कसरी बन्छ, जब अक्सिजनेटेड ब्लडले आफ्नो अक्सिजन टिस्युलाई दिन्छ। टिस्युलाई किन दिन्छ, टिस्युलाई अक्सिजन चाहियो एनर्जी प्रड्युस गर्नको लागि। यो अक्सिजन कहाँबाट पाउँछ, हो यही हिमोग्लोबिन जुन 4वटा अक्सिजनसँग बाउन्ड छ नि, हो यो हिमोग्लोबिन डिसोसिएट हुन्छ। जब हिमोग्लोबिन अक्सिजनबाट डिसोसिएट हुन्छ, यो डिसोसिएटेड अक्सिजन टिस्युलाई दिन्छ। टिस्युले यो डिसोसिएटेड अक्सिजन युटिलाइज गर्छ एनर्जी प्रड्युस गर्नको लागि। मानौ तिमी रेस्टेड अवस्थामा छौ, आराम गरिरहेको छौ, त्यतिखेर शरीरलाई धेरै एनर्जी चाहिएन। त्यतिखेर हिमोग्लोबिनले थोरै अक्सिजन डिसोसिएट गर्छ र टिस्युलाई दिन्छ। मानौ तिमीले थोरै स्लाइट एक्सर्साइज गर्न थाल्यो, लाइक हिँड्न थाल्यो, होइन बसेको बसै छैन, हिँड्न थाल्यो। हिँड्ने बेलामा टिस्युलाई बढी एनर्जी चाहियो, बढी अक्सिजन चाहियो, हिमोग्लोबिनबाट बढी अक्सिजन डिसोसिएट भएर जान्छ। मानौ तिमी अब रिगरस एक्सर्साइज गर्दैछौ, जिममा आएर डम्बेल उठाउँदैछौ, फाल्दैछौ, आफ्नो भाइ बहिनीलाई कोड्दैछौ, त्यतिखेर यु रिक्वायर मोर एनर्जी, मिन्स मोर अक्सिजन। त्यतिखेर बढी अक्सिजन डिसोसिएट हुन्छ हिमोग्लोबिनबाट। हो यही डिफ्रेन्ट कन्डिसनलाई नै अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भको माध्यमबाट देखाएको छ। हामी यो हरेक कन्डिसन, मिन्स सबभन्दा पहिला अक्सिजनेटेड ब्लडको कन्डिसन, त्यसपछि डिअक्सिजनेटेड ब्लड एट रेस्टको कन्डिसन, डिअक्सिजनेटेड ब्लड एट स्लाइट एक्सर्साइजको कन्डिसन र डिअक्सिजनेटेड ब्लड एट रिगरस एक्सर्साइजको कन्डिसनलाई हेर्न गइरहेको छौँ। त्यसको लागि एउटा टेबल ड्र गरौँ है। आई होप नोट अगाडि छ र यो सबै बनाइरहेका छौ, लेख। फर्स्ट यु हेभ हिमोग्लोबिन, देन percentage saturation of hemoglobin, त्यसपछि volume of oxygen in 100 ml blood, त्यसपछि partial pressure of oxygen in mm of Hg, त्यसपछि volume of oxygen given to tissue, त्यसपछि condition. So these are the various stuff that you need to know, right? At different condition. टेबल झ्याम्मै बनाइहाल, म सँगसँगै बनाऊ टेबल। कपी निकाल, पेन निकाल, टेबल बनाऊ। ऑल राइट। यो टेबल बनाइसकेपछि लिटरली कर्भ नि नहेरेर धमाधम बनाउन थाल्छौ। सोचो यो के नै ठुलो कुरा थियो र कर्भ। ओके, स्टार्टिङ अफ विथ द भेरी फर्स्ट कन्डिसन है। भेरी फर्स्ट कन्डिसनमा एउटा हिमोग्लोबिनसँग 4को 4वटै अक्सिजन कम्बाइन्ड छ। के छ? एउटा हिमोग्लोबिनसँग 4को 4वटै अक्सिजन कम्बाइन्ड छ। इन दिस केस percentage saturation of hemoglobin is 100%, किनभने all the spaces where oxygen could sit, बस्न सक्थ्यो, बसेको छ, 100% saturated. Volume of oxygen in 100 ml blood, अघि नै भने जब 100% saturation छ 100 ml blood मा 20 ml अक्सिजन हुन्छ। Partial pressure of oxygen, यहाँ partial pressure of oxygen is 100 ml of Hg। यो केमा छ? अक्सिजनेटेड ब्लडमा अथवा आर्टरीमा। यो अघि नै मैले भने यहाँ अक्सिजनेटेड ब्लड छ, यहाँ 100% स्याचुरेटेड हिमोग्लोबिन स्याचुरेसन छ, यता 100 ml अफ ब्लडमा 20 ml अक्सिजन छ। यो केसको कुरा हुँदैछ। ओके, भोल्युम अफ अक्सिजन गिभन टु टिस्यु, अरे ब्लड अक्सिजनेटेड छ किनभने यसले अक्सिजन टिस्युलाई अहिलेसम्म दिएको छैन। द्याट मिन्स टिस्युलाई यो अक्सिजनेटेड ब्लडले अहिले कुनै अक्सिजन दिएको छैन, त्यसैले 20 को 20 ml अक्सिजन 100 ml अफ ब्लडमा छ। सो 0 ml इज गिभन। कन्डिसन कुनै कन्डिसनमा छैन, यो अक्सिजनेटेड ब्लडको कुरा हो। अल राइट, अब सेकेन्ड कन्डिसन जहाँ एउटा हिमोग्लोबिनसँग एउटा, दुईटा, तीनटा अक्सिजन कम्बाइन्ड हुन्छ, एउटा, दुईटा, तीनटा अक्सिजन कम्बाइन्ड हुन्छ र चौथो जुन अक्सिजन छ that the hemoglobin has given to tissue, that means the hemoglobin is कति saturated?
अरे यो 100% लाई 25%, 25%, 25%, 25% 4 वेमा डिभाइड गर त अब एउटा दुईटा तीनटा जोडिएको छ भने 3 टाइम्स 25 कति हुन्छ 75% नि सिम्पल म्याथ्स 75% स्याचुरेटेड छ यो अवस्थामा भोल्युम अफ अक्सिजन इन 100 ml ब्लड कति हुन्छ अगेन 75% अफ 20 ml कति अरे फेरि 20 लाई 4 भागमा विभाजन गर 5 ml 5 ml 5 ml 5 ml मानो हो यो एउटा हिमोग्लोबिनले 15 ग्राम हिमोग्लोबिनलाई डिनोट गर्दैछ भनेपछि कति घटाएको छ 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन 5 ml यो अक्सिजन सिम्पल म्याथ्स हो यहाँ त एउटा 5 ml दिइहाल्यो बाँकी कति भयो 5 + 5 + 5 15 15 ml रिमेन्स ठीक छ यतिखेर पार्शियल प्रेसर अफ अक्सिजन 40 mm of Hg हुन्छ मैले यही भनेको थिएँ जब ब्लड डिअक्सिजनेटेड भएर जान्छ पार्शियल प्रेसर अफ अक्सिजन हेर घट्यो 40 mm of Hg मा किनभने अक्सिजन यहाँ अक्सिजनेटेड ब्लडबाट टिस्युलाई दिइरहेको छ यो कुन अवस्थामा जब बडी रेस्टेड रहन्छ वेनमा हो यहाँ 5 ml दिएको छ 20 ml हुनुपर्ने थियो 20 ml हुनुपर्ने थियो तर 20 ml बाट 5 ml त टिस्युलाई दिइहाल्यो मात्र 5 + 5 + 5 15 छ ब्लडमा कुन अवस्थामा रेस्टेड अवस्थामा कन्डिसन नम्बर 3 एउटा हिमोग्लोबिनसँग राइट एउटा हिमोग्लोबिनसँग 1 2 ओन्ली दुईटा अक्सिजन कम्बाइन्ड छ बाँकी दुईटा अक्सिजन टिस्युलाई दियो बाँकी दुईटा अक्सिजन टिस्युलाई दियो भन्नाले योसँग 5 यदि हिमोग्लोबिन 15 ग्रामको कुरा गर्दैछौँ भने एकातिर 5 ml अक्सिजन छ एकातिर 5 ml अक्सिजन छ तर यो 5 ml अक्सिजन टिस्युलाई दियो यो 5 ml अक्सिजन पनि टिस्युलाई दियो 50% मात्र अक्सिजन आफूले क्यारी गरिरहेको छ स्याचुरेसन ओन्ली 50% छ स्याचुरेसन ओन्ली 50% छ 50% अक्सिजन 20 को 50% 10 ml हुन्छ 10 ml आफूसँग छ 10 ml टिस्युलाई दिएको छ हेर पार्शियल प्रेसर अफ अक्सिजन इन ब्लड when hemoglobin is 50% saturated यसैलाई P50 भ्याल्यु भनिन्छ अगेन तिम्रो डिअक्सिजनेटेड ब्लडमा पार्शियल प्रेसर अफ अक्सिजन जति छ नि when hemoglobin is 50% saturated यसलाई P50 भ्याल्यु भनिन्छ अगेन हिमोग्लोबिन 50% स्याचुरेटेड हुँदा भन्नाले एउटा हिमोग्लोबिनसँग दुईटा अक्सिजन कम्बाइन भएको बेला पार्शियल प्रेसर अफ अक्सिजन ब्लडमा जति रहन्छ that is equal to P50 value and P50 value is 26.9 mm of Hg deoxygenated blood मा यो कुन केसमा स्लाइटली एक्सरसाइज गरिरहेको बेला अब मानो तिमी भिगरस एक्सरसाइज गर्न थाल्यो भिगरस एक्सरसाइज गर्दा टिस्युको डिमान्ड अभियसली अक्सिजनको लागि बढेर जान्छ जब टिस्युको डिमान्ड अक्सिजनको लागि बढेर जान्छ हिमोग्लोबिनसँग मात्र एउटा अक्सिजन कम्बाइन्ड रहन्छ बाँकी सबै त टिस्युलाई दिन्छ तीनटा टिस्युलाई दिन्छ यो टिस्युलाई दियो यो पनि टिस्युलाई दियो हेर त तीनटा 5 मानव 15 ग्राम हो यो हिमोग्लोबिन 5 ml टिस्युलाई दियो 5 ml टिस्युलाई दियो 5 ml टिस्युलाई दियो मात्र 5 ml आफूसँग बाँकी छ कति % स्याचुरेटेड छ 25% मात्र 1/4 मात्र स्याचुरेटेड छ कति ml अफ अक्सिजन ब्लडमा रहिरहन्छ हिमोग्लोबिनसँग कम्बाइन्ड मात्र 5 ml किनभने 15 ml त टिस्युलाई दियो यतिखेर अक्सिजन ब्लडमा धेरै थोरै छ डिअक्सिजनेटेड ब्लड जुन भेन छ त्यसमा अक्सिजन धेरै थोरै छ किनभने मेजोरिटी अक्सिजन टिस्युलाई दिइसक्यो सो यहाँ मात्र 20 mm अफ Hg पार्शियल प्रेसर रहन्छ हेर जब कन्डिसन जति एक्सरसाइजको फर्ममा जाँदै गयो है मानो मैले भन्न खोजेको जति टिस्यु युटिलाइज गर्न चाहन्छ मिन्स जति धेरै एक्सरसाइज हुँदैछ जति धेरै वर्क हुँदैछ त्यति धेरै एनर्जी चाहियो
त्यसैले त्यति धेरै अक्सिजन दिइरहेछन्, त्यति धेरै अक्सिजन ब्लडले दिइरहेछ कसलाई? टिस्युलाई। त्यसैले ब्लडमा त्यति धेरै कमी छ, त्यति धेरै कमी भइरहेको छ अक्सिजनको। सुरुमा अक्सिजनेटेड ब्लड थियो जसले टिस्युलाई साफै अक्सिजन दिएको थिएन, त्यतिखेर 20 ml बाट केही मात्रामा पनि अक्सिजन टिस्युलाई दिएन। दोस्रो कन्डिसन जहाँ रेस्टेड थियो, डिअक्सिजनेटेड ब्लडले अक्सिजनेटेड ब्लड डिअक्सिजनेटेड ब्लड बन्ने बेला टिस्युलाई 5 ml अक्सिजन दिएको थियो र मात्र 15 ml बाँकी थियो ब्लडमा। सिमिलरली थोरै एक्सर्साइज गर्न आँट्दा 50% नै अक्सिजन दियो। 10 ml रिमेन्स इन ब्लड, 10 ml इज गिभन टु द टिस्यु। झनै भिगरस एक्सर्साइज गर्दा मेजोरिटी अक्सिजन दियो, 15 ml वाज गिभन टु टिस्यु अनि only 5 ml remained in blood. This is the whole thing. है त एकचोटि लास्ट टाइम रिभिजन गराइदिँदैछु, लास्ट टाइम। सो हामीसँग हिमोग्लोबिन इन डिफ्रेन्ट स्टेट्स छन् है। एउटा हिमोग्लोबिनसँग क्षमता हुन्छ 4वटा अक्सिजनसँग कम्बाइन गर्ने। जब एउटा हिमोग्लोबिन 4वटै स्पेसमा अक्सिजन राख्छ त्यतिखेर हिमोग्लोबिन इज 100% स्याचुरेटेड। जब हिमोग्लोबिन इज 100% स्याचुरेटेड, अभियसली ब्लडमा टनाटन अक्सिजन छ। टनाटन अक्सिजन भन्नाले 100 ml ब्लडमा 20 ml अक्सिजन छ। यो कस्तो ब्लडमा देखिन्छ? अक्सिजनेटेड ब्लडमा देखिन्छ, जुन ब्लडले टिस्युलाई अक्सिजन दिएको रहँदैन। सो पहिलो कन्डिसन थियो कि 100% स्याचुरेटेड हिमोग्लोबिन भएको अवस्थामा 100 ml अफ ब्लडमा 20 ml अफ अक्सिजन हुन्छ, टिस्युलाई कुनै पनि अक्सिजन दिएको रहँदैन र पार्शियल प्रेसर अफ अक्सिजन 100 mm अफ Hg रहन्छ। यो अक्सिजनेटेड ब्लडमा देखिन्छ। जब हिमोग्लोबिनबाट अक्सिजन डिसोसिएट हुँदै जान्छ हैन र अक्सिजन टिस्युलाई दिँदै जान्छ, त्यसको पर्सेन्टेज स्याचुरेसन घट्दै जान्छ। भोल्युम अफ अक्सिजन इन ब्लड घट्दै जान्छ। भोल्युम अफ अक्सिजन गिभन टु टिस्यु बढ्दै जान्छ, किनभने डिमान्ड बाई द टिस्यु बढिरहेको छ विथ इन्क्रिज्ड एक्सर्साइज। फाइन, अब बुझ्यो होला सबै कुरा। अब हामी यो सबै कन्सेप्ट युज गरेर अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ ड्र गर्न गइरहेका छौँ। Here's your y-axis, here's your x-axis. ठिक छ? ठिक छ। y-axisमा पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन र x-axisमा पार्शियल प्रेसर अफ अक्सिजन। स्टार्टिङ अफ विथ 0 mm of Hg, 10 mm of Hg, 20 mm of Hg, 30 mm of Hg, 40 mm of Hg, 50 mm of Hg, 60 mm of Hg, 70 mm of Hg, 80 mm of Hg, 90 mm of Hg र 100 mm of Hg। पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन 0%, 10%, 20%, 30%, 40%, 50%, 60%, 70%, 80%, 90% and finally 100%. ठीक छ? अब लेट्स यूज आवर concept from before. जब पार्शियल प्रेसर अफ अक्सिजन 100 mm of Hg हुन्छ, हिमोग्लोबिन इज 100% स्याचुरेटेड। त्यसैले यहाँ देखाऊ, जब पार्शियल प्रेसर अफ अक्सिजन 100% हुन्छ, 100 mm of Hg हुन्छ, हिमोग्लोबिन स्याचुरेसन इज 100%। अगेन, जब पार्शियल प्रेसर ओके इट डिडन्ट लाइन प्रॉपर्ली, फिर से भाई। जब पार्शियल प्रेसर अफ अक्सिजन 40 mm of Hg हुन्छ, पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन 75% हुन्छ। जब पार्शियल प्रेसर अफ अक्सिजन 26.9 mm of Hg हुन्छ, हिमोग्लोबिन इज 50% स्याचुरेटेड। जब पार्शियल प्रेसर अफ अक्सिजन 20 mm of Hg हुन्छ, हिमोग्लोबिन इज 25% स्याचुरेटेड। ओके, हरेक कन्डिसनमा के छ देखाउँदैछु। सबभन्दा पहिला राइट हियर, हैन, राइट हियर
इन दिस केस हिमोग्लोबिन इज 100% सेचुरेटेड मिन्स एउटा हिमोग्लोबिनसँग 4वटा अक्सिजन कम्बाइन्ड छ. दिस इज सिन इन अक्सिजनेटेड ब्लड. दोस्रो कन्डिसन when hemoglobin is 75% saturated. यहाँ एउटा हिमोग्लोबिन मलिक्युलसँग 3टा अक्सिजन कम्बाइन्ड रहन्छ. दिस इज सिन इन वेन. कुन अवस्थामा? रेस्टेड अवस्थामा. तेस्रो कन्डिसन एट 50% सैचुरेशन एउटा हिमोग्लोबिनसँग 2टा अक्सिजन कम्बाइन्ड रहन्छ. दिस इज सिन इन वेन. कब? स्लाइट एक्सर्साइजको बेला. त्यसै गरेर चौथो कन्डिसन 25% सैचुरेशन. यहाँ एउटा हिमोग्लोबिनसँग एउटा अक्सिजन मात्र कम्बाइन्ड रहन्छ. यो कहाँ देखिन्छ? भेनमा, डिअक्सिजनेटेड ब्लडमा. कब? ड्युरिङ भिगरस एक्सर्साइज. ल यो सबै डट्सलाई जोडौँ. What you get is a sigmoid curve. This sigmoid curve is nothing but oxygen hemoglobin dissociation curve. र यो oxygen hemoglobin dissociation curve मा 50% hemoglobin saturated हुँदा blood मा पार्शियल प्रेसन अफ अक्सिजन जति छ द्याट इज द P50 भ्याल्यु. कति हुन्छ? 26.9. द्याट इज द P50 भ्याल्यु. P50 भ्याल्यु इज 26.9 mm of Hg. यहाँ तिमी हेर्न सक्छौ कि पार्शियल प्रेसर अफ अक्सिजन ब्लडमा घट्दै गइरहेको छ हैन, घट्दै गइरहेको छ र त्यसैसँग पर्सेन्टेज स्याचुरेसन अफ हिमोग्लोबिन पनि घट्दै गइरहेको छ किनभने अक्सिजन टिस्युलाई दिइदै गइरहेको छ. ओके, सो द्याट्स इट फर अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ. नेक्स्ट हामीसँग 2टा इफेक्ट छ जुन यही कर्भमा देखिन्छ.